माधव नेपालले आफू पदमा नभएपछि अर्कालाई कहिल्यै नसहने कहिल्यै नसहन आफू हुँदा ठिक छ गुटबन्दी गर्ने अरूलाई दमाउने तपाईँहरूलाई थाहा छ म त कुनै कार्यक्रममा जान पनि पाउँदैन कसैले बोलायो भने स्पष्टीकरण सोधिन्थ्यो म कतै गएर बोलेँ भने क्यासेट ल्याएर यहाँ राखेर माधव नेपाललाई बुझाउनु पर्थ्यो त्यो क्यासेट लगेर उनका समर्थकहरू के बोल्यो त्यो गोर्ले भनेर क्यासेट सुनाउनु कसैले बोलाउन नपाउने कतै जान नपाउने पत्र पत्रिकामा अन्तर्वार्ता दिन नपाइने टेलिभिजनमा कतै गएर बोल्न नपाइने एउटा हलदारको भूमिका खेलाइ नाम यो सिरियलमा एउटा हलदारको भूमिका खेल्छ ए ट्राफिकको भूमिका कानुन कडा छ मानव नेपालका बाला त्यस्तै थियो कानुन कडा कतै जान नपाइने कसैले बोलाउन नपाउने कहीँ जान नपाउने कतै बोल्न नपाइने कहीँ बलजस्ती गएर बोल्यो भने उनका मान्छेले रेकर्ड गर्नुपर्ने र उनका हजुरमा बुझाउनु पर्ने होइन भने त्यसले पनि कम्ती कान्तै कारवाही गर्नुपर्छ किन रेकर्ड गर्यो के बोल्यो टिपट खोइ के बोल्यो